हेलो फ्रेन्ड्स, आज मेरो छोरीले आफ्नो लागि इयरफोन हाल्ने मिनी पाउच बनाउँदै छिन्। भिडियो शेयर गरेको छु। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। नमस्कार साथीहरु, ओम लर्निङस्कूमा तपाईहरुलाई स्वागत छ। म आज तपाईलाई यो उलको दुईटा उलको हेल्पबाट कसरी एउटा सानो पाउच जसमा तपाईले इयरफोन र स्यानिटाइजर राखेर हिड्न सक्नुहुन्छ त्यस्तो बनाउन सिकाउन गइरहेको छु। तर म चाहिँ यो पाउच भन्दा अलिकति सानो बनाउन सिकाउन गइरहेको छु जसमा इयरफोन मात्र राख्न मिल्छ। ल त्यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। आजको भिडियो स्टार्ट गरौँ है त। मैले चाहिँ आफूले पाउच बनाउनको लागि 3 mm को कुरुस युज गरिरहेको छु। तपाईहरुलाई जुन कम्फर्ट हुन्छ त्यही कुरुस युज गर्न सक्नुहुन्छ। ल भिडियोमा पहिला फर्स्टमा तपाईहरुले यसरी औलामा बेरेर यहाँबाट मैले जुन भिडियोमा नि यही सिकाइरहेको छु। यो तपाईहरुलाई सजिलो पनि हुन्छ र हाम्रो लुक पनि नदेखिने भएकोले म सबैलाई यही सिकाउँछु। यसरी हामीले एउटा स्टिच लिने, त्यसपछि औलाबाट हामीले निकाल्दिदा हुन्छ यसलाई। त्यसपछि म धेरै स्टिचेसहरु लिन्न, जम्मा 5 वटा मात्रै स्टिचेस लिन्छु। यो एउटा भयो, दुईटा, तीनटा, चारवटा र 5 वटा। फर्स्टमा हामीले यो जुन इन छ यसलाई हल्का तान्नी र जुन तानिएको इन छ त्यसलाई समातेर अर्को पहिला फर्स्टमा अर्को चाहिँ टाइट गर्नुपर्छ, किनभने फर्स्टमा त्यो तान्यो भने हाम्रो यो लुज लुक देखिने सम्भावना हुन्छ। पहिला यसलाई टाइट गर्ने र यो जुन निक्लेको भागलाई इनले सर्लकै यसरी तानेर हाम्रो लुक छोपिन्छ। हेर्नुस्, र यो इनलाई काट्दिदा हुन्छ। धेरै छोटो नकाट्नु होला, हल्का राखेर मात्र काट्नु होला यसरी। अब म दुईटा इनलाई जोड्दिन्छु। र हरेक एउटा लुपबाट हामीले यसमा पनि दुईटा स्टिचेसहरु लिन्छौं। यो एउटा लिए मैले, यसैबाट यही लुपबाट अर्को स्टिचेस दुईटा। हाम्रो 5 वटा छ, अब 10 वटा स्टिचेस सम्म हुन्छ। तीनटा, चारवटा, 5 वटा, 10 वटा भयो। अब हेर्नुस् हाम्रो यस्तो भएको छ। अब म यसलाई फेरि एक लाइन बढाउँछु, तर यस्तो खालको स्टिचेस हैन कि यसरी लिएर हामीले एउटै लुपबाट यसमा पनि दुईटा स्टिचेसहरु लिन्छौं हामीले। अब हाम्रो 20 वटा स्टिचेसहरु हुन्छ। एउटा भयो, दुईटा। तपाईले यसरी लिनु भयो भने, यस्तो लाम्चो खालको स्टिचेसहरु लिनु भयो भने कोप्रिने सम्भावना कम हुन्छ र तपाईहरुलाई जति खुलाउँछ त्यति खुलाउँदा ठुलो बनाउन पनि सक्नुहुन्छ र सानो चाहिएको जति सानो कोप्रो पर्दैन, तपाईहरुलाई सजिलो हुन्छ। दुईटा स्टिच भयो, तीनटा, चारवटा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा। यसरी नै हामीले 20 वटा स्टिचेसहरु गर्छौं। मेरो 20 वटा स्टिचेसहरु भइसकेको छ। हेर्नुस्, अब तपाईलाई जत्रो लम्बाइ चाहिन्छ गोलाई त्यही अनुसार गर्न सक्नुहुन्छ। मलाई यो भन्दा अलिकति सानो चाहिएको छ, म त्यही अनुसार अब बढाउँदिन, म यही अनुसार गर्दै जान्छु।
यसरी हल्का खुम्चिँदै गयो भने तपाईहरुले यसलाई हल्का तान्दिन सक्नुहुन्छ यसरी। अब हाम्रो खुम्चिने सम्भावना हुँदैन, हामीले बढाइसकेका छौं चाहिने जति। हल्का लुज बुन्दै जानु होला तपाईहरुले, धेरै टाइट बुन्यो भने खुम्चिँदै जान्छ। हेर्नुस्, अब म अझै एक चक्र बुन्छु यसको। अब मलाई चाहिएको गोलाइ यति नै हो। हेर्नुस्, यति गोलाइ भए मलाई पुग्छ। अब म यसलाई यहाँ टुङ्गाइदिन्छु। टुङ्ग्याउनको लागि चाहिँ यहाँबाट एक स्टिच यसरी लिने, डाइरेक्ट लिएर यसलाई यस्तो गरिदिने र यति भएपछि हाम्रो गोलो सेप आइसक्यो। अब यसमा मैले चेन हाल्नको लागि 2 लाइन अझै बुन्छु। हामीले फर्स्टमा लिएको जस्तै गरेर स्टिचेस लिने। अब चाहिँ हामीले यसरी यसरी मैले एक चक्र भ्याइसकेको छु। अब अर्को एक चक्र नि म यसरी नै गर्छु। हेर्नुस्, मेरो दोस्रो राउन्ड पनि पुरा भइसकेको छ। अब म यसलाई यहाँ इन गरिदिन्छु। इन गर्दाखेरि हाम्रो हल्का नजिकबाट यसरी गरिदिनुपर्छ। यसरी एउटा चक्र हाम्रो पुरा भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब म यत्रै अर्को पनि चक्र बनाउँछु, तर कलर चाहिँ व्हाइट र येलोले बनाउन गइरहेको छु। तपाईलाई आफूलाई जुन मन पर्छ त्यही कलरले बनाउन सक्नुहुन्छ। यसरी हाम्रो दुईटा चक्र, दुईटा पार्ट्सहरु रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसमा चेन जोड्न गइरहेको छु। मसँग यस्तो खालको चेन छ। फर्स्टमा तपाईले के गर्नु पर्दैन, जुन हाम्रो यो जोइनिङ पार्ट्स भयो यहाँबाट हामीले नर्मल सिलाउँदै जाने। हामीले यसलाई हल्का यो पार्ट्स हल्का छोड्दिनु होला, यतिपट्टि अलिकति थोरै। यसरी हेर्नुस्, यसरी सिलाउनु। हल्का मात्र चेन देखाएर सिलाउनु होला।
सिलाउँदाखेरि चाहिँ चेन लाएर नै सिलाउनु होला किनभने चेन नलाइकन सिलाउँदा हाम्रो सेप बिग्रिन सक्छ त्यही भएर चेन लाएर सिलाउँदा हाम्रो गोलो हुन्छ हेर्नुस् अब अलिकति यो पनि यतापट्टि अलिकति पार्टहरु छोड्दिनु होला अब म यस्तै गरेर अर्को पार्ट पनि सिलाउँछु यही जोइनिङ पार्ट्सबाट सिलाउन स्टार्ट गर्नु होला तपाईहरुले यो पनि अनि हामीले सुर्टो यतापट्टि सुर्टो भित्रीबाट सिलाउनु पर्छ मैले चेन जोडिसकेको छु अब म यसलाई यस्तो गोलो उनले चाहिँ सिलाइदिन्छु यसरी उल्टो बनाएर सिलाउनु होला दुईटालाई बराबर गरेर यसरी यो चाहिँ हल्का टाइट गरेर हल्का बलियो गरेर सिलाउनु होला अब म अरू नर्मली सिलाइदिन्छु यो हल्का कुनामा चाहिँ अलि टाइटली गरिदिनु होला र अलि बलियो गरेर गरिदिनु होला छुट्ने सम्भावना धेरै हुन्छ यसमा म यसमा डबल गर्दैछु र कुनाको भागलाई चाहिँ डाइरेक्टली नकाट्नु होला है तपाईहरुले यताबाट हल्का यसरी सियोलाई पसाएर मात्र यसरी काट्नु हाम्रो यो जोडिसकेको छ अब म एक सरो धागोले मात्र यो चेनको पार्ट्सहरुलाई हल्का हेभिङ गरेर सेट गर्दिन्छु
हेर्न सक्नुहुन्छ हाम्रो पाउच पनि रेडी भइसकेको छ। तपाईले यसमा ट्राभल गर्दाखेरि आफ्नो एयरपड्स इयरफोन सुरक्षित साथ कतै पनि लिएर जान सक्नुहुन्छ। आजको ब्याग कस्तो लाग्यो त? राम्रो लाग्यो भने घरमा अवश्य नै ट्राई गर्नु होला र भिडियोलाई शेयर र लाइक गर्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब चाहिँ अवश्य नै गर्नु होला है। आजको लागि यति नै। थ्यांक्स फर वाचिङ। बाइ बाइ।